यारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी यारी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी शिष्ट बोली नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार जय नेपाल सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म घनश्याम गैरे दर्शकवृन्द प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुमा अपराध सम्बन्धी समाचारहरू गोडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले अवैध जङ्गली जडीबुटी टुनी धूपसहित दुईजनालाई नियन्त्रणमा लिएको छ विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले चेक जाँचका क्रममा कास्की जिल्ला पोखरा लेखनाथ महानगरपालिका दुई बाँझखेतमा अन्दाजी 44 केजी टुनी धूप नामक जडीबुटीसहित कास्की जिल्ला माछापुछ्रे गाउँपालिका दुई च्याम्लुङ बस्ने वर्ष 58 जय गुरुङ र सोही स्थान बस्ने वर्ष 56 लाटा गुरुङलाई नियन्त्रणमा लिएको हो पक्राउ परेका उनीहरूलाई प्रहरीले आवश्यक कारवाहीका लागि अन्नपूर्ण संरक्षण क्षेत्र सम्पर्क अधिकारीको कार्यालय पोखरामा पठाएको छ विभिन्न बहानामा सर्वसाधारण नागरिकको झण्डै 50 करोड ठगी गरी फरार रहेकी एक महिलालाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरी यही असोज 22 सार्वजनिक गरेको छ पोखरामा करोडौँ रुपियाँ ठगी गरी काठमाडौँमा लुकेर बसेकी एक महिलालाई कास्की प्रहरीले पक्राउ गरेको छ यही असोज 22 पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको कास्की प्रहरीका अनुसार विभिन्न व्यक्तिबाट अनेकौँ बहानामा झन्डै 50 करोड ठगी गरेर फरार रहेकी स्याङ्जा भाटखोला घर भई चाउथे बस्ने 38 देवकुमारी भुजेल थापा पक्राउ परेकी हुन् ठगीमा परेका पीडित व्यक्तिहरूले कास्की प्रहरीमा दिएको उजुरीका आधारमा खोज तलास गर्दै जाँदा काठमाडौँको मञ्जुश्री टोलमा पहिचान लुकाएर बसेको अवस्थामा श्रीमान लक्ष्मीबहादुर थापासहित भुजेल दम्पतिलाई पक्राउ गरिएको कास्कीका प्रहरी प्रमुख प्रहरी परीक्षक अशोक सिंहले बताउनुभयो त्यो सन्दर्भमा अनुसन्धान गर्ने क्रममा हामीले यहाँबाट सादा पोसाक टोली परिचालन गरी काठमाडौँको जैसी देवल मञ्जुश्रीमा चाहिँ लुकेर बसेको छ भन्ने हिसाबले आइडेन्टिफाई गरिसकेको अवस्थामा चाहिँ हाम्रो यहाँबाट फुटेको प्रहरी टोली चाहिँ नियन्त्रणमा लिएर साथै उहाँले यदि कोही देवी भुजेलबाट ठगिएको भए प्रहरीलाई खबर गर्न अनुरोध गर्दै पीडितलाई न्याय दिलाउन कास्की प्रहरी सदैव तयार रहेको बताउनुभयो कोही यसरी देवी भुजेलबाट कोही ठगिनु भएको छ र त्यस्तो त्यस्तो छ भने तपाईँहरू आएर यहाँ उजुरी दिनुहोस् जाहेरै दिनुहोस् हामीले कान बमोजी उहाँलाई कारवाही गरेको अवस्था छ अनुसन्धान भइरहेको अवस्था छ र थप तपाईँहरूले आएर जाहेरै दिएपछि थप अनुसन्धान गर्नमा चाहिँ सहयोग मिल्नेछ र तपाईँहरूकोलाई के कसरी चाहिँ पीडित हुनुभएको छ त्योमा हामीले गर्नुपर्ने परामर्श सहयोग र तपाईँहरूलाई क्षतिपूर्ति दिलाउनु पर्ने आवश्यक कदम के गर्नुपर्छ जिल्ला प्रहरी कार्यालयले कास्की गर्छ व्यवसायी आफन्त र चिन्जानका 50 धेरैसँग करिब 50 करोडभन्दा बढी रकम ठगेर उनीहरू भदौ 14 बेपत्ता रहेकोमा महानगरीय प्रहरी वृत्त जनसेवा सङ्घको सहयोगमा सादा पोसाकमा खटिएको कास्की प्रहरीले यही असोज 19 देवी र उनका पति लक्ष्मणलाई पक्राउ गरेको हो उच्च महत्त्वाकांक्षी देवीले चिन्जानका व्यक्तिहरूलाई घर जग्गा खरिद बिक्री गरिदिने आफूलाई आपत परेको भन्दै ऋण सापटी मागी ठुलो रकम माग्ने तर फिर्ता नगरेको प्रहरीको अनुसन्धानमा खुल्न आएको छ त्यस्तै कास्की प्रहरीले नै ब्रिटिस सेनामा भर्ना गरिदिन्छु भने विभिन्न प्रलोभनमा पारी ठगी गर्ने चितवन वीरेन्द्रनगरका 48 तुलबहादुर पुनलाई गुल्मी प्रहरीको सहयोगमा पक्राउ गर्न सफल भएको छ पक्राउ परेका तिनैजना उप कास्की प्रहरीले सम्मानित कास्की जिल्ला अदालतबाट ठगी मुद्दामा म्याथप गरी थप अनुसन्धान गरिरहेको छ
जुवातास नियन्त्रणको लागि विशेष अभियान नै सञ्चालन गरिरहेको कास्की प्रहरीले जुवातास खेलिरहेकै स्थानबाट 12 जनालाई पक्राउ गरेको छ। यही असोज 21 गते पोखरा लेखनाथ महानगरपालिका 15 खरबारीबाट 5 जनालाई 16,105 रुपैयाँ नगद र 4 बुक तास सहित पक्राउ गरेको हो। त्यस्तै पोखराकै रानीपौवाबाट 31,470 रुपैयाँ नगद सहित 7 जनालाई तास खेलिरहेकै अवस्थामा प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबै उपकास्की प्रहरीले जुवा मुद्दामा थप अनुसन्धान गरिरहेको छ। जुवा तास नियन्त्रण अभियान नै सुरु गरेको कास्की प्रहरीले हालसम्म 25 जुवा मुद्दा दर्ता गरी 157 जना पुरुष र 18 जना महिलालाई कारबाहीको दायरामा ल्याई 28,38,253 नगद समेत बरामद गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले बताउनु भएको छ। एक सय 75 व्यक्तिहरू चाहिँ जुवा खेल्दै गरेका व्यक्तिहरू पक्राउ गरेर ल्याइयो र सम्बन्धित अदालतमा पेस गरियो र त्यहाँबाट मुद्दा चलेर उहाँहरूले उहाँहरू भर्ती गरिसक्नु भएको छ र त्यसमा जम्मा जम्मी 28,38,253 रुपियाँ बरबाद भएको छ र त्यो पनि सम्बन्धित अदालतमा पेस गरेको अवस्था छ र अब यो जुन जुवाको जुवा खेल्ने खेलाउने जुन कुराहरू हुन्छ त्यसमा प्रहरी अहिले अझै पनि चुप लागेर बस्दैन र यसमा थप कारवाहीहरू हुन्छन्, हाम्रो निगरानीहरू हामीले गर्ने अपरेसन चाहिँ सधैँ भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले कर्तव्य ज्यान मुद्दा अन्तर्गत कैद सजाय ठेगिएका एक फरार प्रतिवादीलाई यही असोज 18 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 33 अर्जुन दास बैरागी रहेका छन्। पक्राउ परेका उनले 2050 साल जेठ 13 गते पर्वत जिल्ला कुस्मा नगरपालिका 10 पिपलटारीका कमलबहादुर केसीको हत्या गरेका थिए। निज बैरागी उप श्री सर्वोच्च अदालतको मिति 2061/4/25 फैसला बमोजिम 10 वर्ष कैद सजाय फैसला भएको थियो। साथै पर्वत प्रहरीले जिल्ला प्रशासन कार्यालय पर्वतको विभिन्न मितिको फैसलाले दण्ड जरिवाना थेगिएका अन्य 8 जना फरार प्रतिवादीहरूलाई समेत पक्राउ गरी आवश्यक कारवाहीका लागि जिल्ला अदालत तथा जिल्ला प्रशासन कार्यालय पर्वतमा बुझाएको छ। अब प्रहरी गतिविधिहरूको पालो। चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले हिन्दूहरूको महान पर्व विजया दशमी 2074 पावन अवसरमा पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी अधिकृत तथा जवानहरूलाई टीका लगाई शुभकामना समेत दिनुभएको छ। हिन्दूहरूको महान पर्व विजया दशमी 2074 सालको पावन अवसरमा चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी अधिकृत तथा जवानहरूलाई टीका लगाइदिनु भएको छ। असत्यमाथि सत्य, आसुरी शक्तिमाथि दैवी शक्तिको प्रतीकको रूपमा मनाइने विजया दशमीको अवसरमा पोखरा स्थित आफ्नै निवासमा प्रहरी अतिरिक्त महानिरीक्षक बमले उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा लगाइदिनुका साथै ऐश ऐश्वर्यमा वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायुको कामना गर्दै आशीर्वाद समेत दिनुभएको छ। यस्तै नेपाल प्रहरीले परम्परागत रूपमा मनाउँदै आएको बडा दशैं कार्यक्रमको अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक बमले अञ्चल सशस्त्र प्रहरी गुल्म गण्डकीमा मौलो पूजा र संकल्प पूजा अर्चनाका साथै मौलो परिक्रमा समेत गर्नुभएको छ। सीमा सुरक्षाका लागि इन्टरपोलको डाटा प्रयोगविधि विषयक एक दिने अनुशिक्षण कार्यक्रमको यही असोज 26 गते चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले समापन गर्नुभएको छ। इन्टरपोल मुख्य कार्यालय सिङ्गापुर र इन्टरपोल नेपालको संयुक्त आयोजनामा सञ्चालन भएको सीमा सुरक्षा सम्बन्धी अनुशिक्षण तालिमको चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले समापन गर्नुभएको छ। अनुशिक्षण तालिम समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी अतिरिक्त महानिरीक्षक बमले सीमा सुरक्षा हाल चुनौतीको रूपमा बढ्दै गइरहेकाले अन्तर्देशीय अपराध तथा सङ्गठित अपराध नियन्त्रणमा माइन्ड डिभाइसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै नेपालको सीमा क्षेत्रमा कार्यरत अध्यागमन तथा प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नमा समेत सहयोग पुर्याउने बताउनुभयो। प्रोजेक्ट रिले नामक कार्ययोजना अन्तर्गत सञ्चालन भएको उक्त अनुशिक्षण तालिममा
अध्यागमन विभागका 5 र नेपाल प्रहरीका 12 जना गरी 17 जना प्रशिक्षार्थीहरू सहभागी भएका छन्। उक्त समापन कार्यक्रममा नेपाल इन्टरपोल शाखा प्रमुख प्रहरी परीक्षक किरण बज्रचार्य लगायत प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले यही असोज 18 गते विमानस्थल सुरक्षा गार्ड पोखराको निरीक्षण तथा अवलोकन गर्नुभई कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको छ। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले यही असोज 18 गते विमानस्थल सुरक्षा गार्ड पोखराको निरीक्षण तथा अवलोकन गर्नुभई विमानस्थल सुरक्षार्थ खटिएका प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। निरीक्षणका क्रममा 4 नम्बर प्रदेश प्रहरी प्रमुख बमले विमानस्थलमा रहेका सम्पूर्ण कक्षहरू साथै सुरक्षा सतर्कताका लागि जडान गरिएका स्रोत साधनहरूको निरीक्षण गर्नुभई विमानस्थल सुरक्षार्थ खटिएका प्रहरी कर्मचारीहरूको ब्यारेक मेस लगायतको समेत निरीक्षण गर्नुभएको हो। निरीक्षण पश्चात प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै उहाँले विमानस्थल जस्तो संवेदनशील स्थानको सुरक्षा सुव्यवस्था कायम राख्न उच्च सतर्कताका साथ चुस्त दुरुस्त रूपमा प्रहरी परिचालन गरी सेवाग्राहीलाई सुरक्षित महसुस हुने गरी नै सुरक्षा प्रबन्ध मिलाउन निर्देशन समेत दिनुभएको हो। साथै उहाँले विमानस्थल विभिन्न देशका नागरिकहरूको आवागमन हुने प्रमुख स्थान समेत भएकाले यसमा विभिन्न आपराधिक क्रियाकलाप समेत हुन सक्ने बताउँदै यसप्रति प्रहरी सधैँ चनाको रहन समेत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। उक्त निरीक्षण कार्यक्रममा संघीय एकाइ प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपेक्षक विष्णुहरि गौतम 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी उपेक्षक बसन्त बहादुर कुँवर लगायतका प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको स्थलगत अवलोकन भ्रमणमा आउनुभएका एपीएफ कमान्ड तथा स्टाफ कोर्स सिसम 2 का प्रशिक्षार्थी प्रहरी नायब उपरीक्षकहरूलाई यही असोज 26 गते प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले नेपाल प्रहरीको परिवर्तित संगठनात्मक संरचना नेपाल प्रहरीले अवलम्बन गरेका विभिन्न नीतिहरू नेपाल प्रहरीको कार्यशैली साथै सशस्त्र प्रहरी बलसँगको समन्वयात्मक कार्यशैलीका विषयमा जानकारी गराउनु भएको छ। सोही अवसरमा प्रशिक्षार्थीहरूको तर्फबाट उक्त तालिमका समन्वय अधिकृत सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गणेश बहादुर ठाडा मगरले प्रदेश प्रहरी प्रमुख बमलाई मायाको चिनो प्रदान गर्नुभएको छ। साथै प्रशिक्षार्थी प्रहरी नायब उपरीक्षकहरूलाई 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरले 4 नम्बर प्रदेश प्रहरी कार्यालयको संगठनात्मक संरचना भौगोलिक सामाजिक र राजनैतिक अवस्था प्रहरी जनशक्ति साथै देखिएका सुरक्षा चुनौतीका विषयमा प्रस्तुतिकरण समेत गर्नुभएको थियो। यही असोज 23 गते 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले पोखरा स्थित विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन गर्नुभई कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले यही असोज 23 गते पोखरा स्थित विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन गर्नुभई कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। निरीक्षणका क्रममा क्षेत्रीय प्रहरीगण मुख्यालय पुग्नुभएका प्रदेश प्रहरी प्रमुख बमले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूको निरीक्षण गर्नुभई विभिन्न शाखा प्रहरी कर्मचारीहरूको मेस ब्यारेक लगायत कार्यालयका भौतिक स्रोत साधनहरूको समेत निरीक्षण गर्नुभएको छ। निरीक्षण पश्चात प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्ने क्रममा उहाँले आसन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचनलाई मध्यनजर गर्दै सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई मानसिक तथा शारीरिक रूपमा तयार रहनुपर्ने बताउँदै समाजको शान्ति सुरक्षाका लागि जनसम्पर्कको विकल्प नरहेकाले जनमानसमा प्रहरी मेरो साथीको भाव झल्किने गरी कार्य सम्पादन गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। हामी आफ्नो काममा सफल हुन सक्दैनौँ। त्यो जनताको मन मस्तिष्कमा प्रहरी एउटा सहयोगी हो, हाम्रो रक्षक हो। अप्ठ्यारो परेको बेलामा यसले प्रहरीले हाम्रोलाई हामीलाई बचाउँछ, हाम्रो संरक्षण गर्छ भन्ने खालको त्यो भाव पैदा गर्नको लागि चाहिँ हामीले फेरि जनसहभागितामूलक हाम्रा क्रियाकलापहरू बढाउनुपर्छ।
साथै उक्त क्षेत्रीय प्रहरीगणको प्रहरी टोलीले प्रदेश प्रहरी प्रमुख बम समक्ष भिड नियन्त्रण नमुना प्रदर्शन र खोजमा खसेका मानिसहरूको उद्धारको कार्यशैली प्रदर्शन समेत गरेका थिए। सोही क्रममा सङ्घीय इकाई प्रहरी कार्यालय र अञ्चल सशस्त्र प्रहरी गुल्म गण्डकी पोखरा पुग्नुभएका प्रदेश प्रहरी प्रमुख बमले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूको निरीक्षण गर्नुभई विभिन्न शाखा मेष ब्यारेक लगायतको निरीक्षण गर्नुभएको हो। उक्त अवसरमा सङ्घीय इकाई प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमले प्रदेश प्रहरी प्रमुख बम समक्ष सङ्घीय इकाई प्रहरी कार्यालय अन्तर्गतका विभिन्न जिल्लाको आपराधिक अवस्था, प्रहरी परिचालन, कार्यालयको भौतिक संरचनाको अवस्था लगायतको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र बगरले यही असोज 21 गते शुभकामना आदान प्रदान एवं नागरिक सुरक्षा सम्बन्धी नागरिक प्रहरी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। प्रहरीसँग हातेमालो गर्दै समाजका विभिन्न विकृति विसङ्गतिहरूलाई निर्मूल पार्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यले स्थापना भएका सामुदायिक सेवा केन्द्रहरूमध्ये बगर सामुदायिक प्रहरी सेवा केन्द्र पोखराले यही असोज 21 गते शुभकामना आदान प्रदान एवं नागरिक सुरक्षा सम्बन्धी नागरिक प्रहरी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला प्रहरी कार्यालय काशीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहको प्रमुख आतिथ्यता एवं उक्त सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष जीवन अधिकारीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा उपस्थित सहभागीहरूले पोखराका विभिन्न स्थानमा देखा परिरहेको ट्राफिकको समस्या, लागू औषध लगायत अन्य विभिन्न विकृति विसङ्गतिको विषयमा प्रमुख अतिथि समक्ष जानकारी गराएका थिए। सहभागीहरूबाट उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी उपरीक्षक सिंहले चाडपर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना नै बनाई कार्यान्वयन गरेको र यसलाई निरन्तरता दिइने साथै लागू औषध नियन्त्रणको लागि 3 महिने महाअभियान सञ्चालन गरी विभिन्न जनचेतनामूलक कार्यक्रम गरिरहेको बताउनुभयो। उक्त कार्यक्रममा विभिन्न संघ संस्थामा आबद्ध व्यक्तिहरूको उपस्थिति रहेको थियो। 62 प्रहरी दिवसको अवसर पारी 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराले विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको छ। एक सामग्री 62 प्रहरी दिवसको अवसरमा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको आयोजना तथा नेपाल रेड क्रस सोसाइटी कास्कीको सहयोगमा यही असोज 26 गते एक रक्तदान कार्यक्रम सम्पन्न भएको छ। क्षेत्रीय प्रहरीगण पोखराको प्राङ्गणमा भएको उक्त रक्तदान कार्यक्रममा 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिदेशक कमल सिंह बम लगायत पोखरा स्थित विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। उक्त रक्तदान कार्यक्रममा 94 जना प्रहरी कर्मचारीहरूले रक्तदान गरेका छन्। प्रहरी दिवसकै अवसर पारे नेपाल प्रहरी श्रीमती सङ्घ 4 नम्बर प्रदेश परिवारले यही असोज 25 गते पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको प्रसूति गृहमा रहेका बिरामीहरूलाई दैनिक उपभोगका खाद्यान्न सामग्रीहरू वितरण गरेको छ। सङ्घकी अध्यक्ष महिमा बमको अध्यक्षतामा भएको उक्त खाद्यान्न वितरण कार्यक्रममा अस्पतालका 50 भन्दा बढी बिरामीहरूलाई उक्त सामग्रीहरू वितरण गरिएको हो। साथै सोही अवसरमा नै 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको परिसरमा एक वृहत सरसफाई कार्यक्रम समेत सम्पन्न भएको छ। उक्त सरसफाई अभियानमा पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, नागरिक समाजका अभियन्ताहरू, सोही अस्पतालका चिकित्सकहरू लगायतको सहभागिता रहेको थियो। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराले प्रहरी दिवसकै अवसरमा लामो दौड, टेबल टेनिस लगायतका खेलकुद समेत आयोजना गरेको छ। लागू औषध विरुद्धको महाअभियान सञ्चालन गरिरहेको कास्की प्रहरीले सामुदायिक सेवा केन्द्रसँगको सहकार्यमा वडा स्तरीय संयोजक भेला एवं परिचय तथा महाअभियान कार्यान्वयनको विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। लागू औषध विरुद्धको महाअभियान नै सञ्चालन गरिरहेको कास्की प्रहरीले सामुदायिक सेवा केन्द्रसँगको सहकार्यमा वडा स्तरीय संयोजक भेला एवं परिचय तथा महाअभियान कार्यान्वयनको विषयमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। लागू औषध विरुद्धको महाअभियानका अभियन्ता एवं कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहको प्रमुख आतिथ्यता तथा सामुदायिक सेवा केन्द्र कास्कीका अध्यक्ष विष्णु बहादुर भट्टराईको अध्यक्षतामा सम्पन्न भएको उक्त अन्तर्क्रिया कार्यक्रममा सहभागीहरू समाजमा देखा परेका लागू औषध जन्य अपराध र यसको रोकथामका लागि सुझावहरू समेत प्रमुख अतिथि समक्ष राखेका थिए।
सहभागीहरूबाट उठेका जिज्ञासाहरूमाथि प्रकाश पार्दै प्रमुख अतिथि प्रहरी उपरीक्षक सिंहले कास्कीलाई लागु औषध मुक्त जिल्ला बनाउने यो अभियानमा जुटेको कास्की प्रहरीलाई सरकारवाला सम्पूर्ण निकायहरूले उचित सहयोग गर्न आग्रह गर्नुभयो। उपस्थित वडा संयोजक एवं प्रतिनिधिहरूलाई स्वागत गर्दै इलाका प्रहरी कार्यालय सिसुवाका प्रमुख प्रहरी नायब उपरीक्षक गोविन्द पुरीले महाअभियानका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त कार्यक्रममा कास्की स्थित विभिन्न प्रहरी कार्यालयका प्रमुखहरू, विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, पोखरा लेखनाथ महानगरपालिकाका 33 वडाका वडा संयोजक तथा प्रतिनिधिहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन, अब भने तपाईँहरूका लागि ट्राफिक नियम हर्न निषेध सम्बन्धी जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। यी हुन् हाम्रा छिमेकी बिरे माइला। सदा चाहिँ आज पनि यिनलाई तरकारी बजारसम्म पुग्न साह्रै हतार छ। देख्दा यसो भलादमी जस्तो देखिए पनि ट्राफिक नियम पालना गर्नमा भने यिनी असाध्यै कमजोर छन्, जसका कारण दिनहुँ जस्तो यिनको ज्यान दुर्घटनाको धरापमै हुन्छ। अनि मोटरसाइकल लिएर यिनी सडकमा पुगे भनेपछि त झन् अनावश्यक रूपमा झिकझ्याक चलाउने, जतिखेर पनि ओभरटेक गर्न खोजिहाल्ने र बाहेँबाटै भए पनि ओभरटेक गरेर अगाडि गइहाल्ने जस्ता गर्नै नहुने गल्ती गरेर सबैलाई हैरान पार्छन्। अब यो भने हर्न बजाउन निषेधित गरिएको क्षेत्र हो अथवा यो क्षेत्रमा हर्न बजाउन पाइँदैन, तर यो कुरा भने हाम्रा बिरे माइला दाईलाई थाहा भए त मरिजाउ, थाहै छैन। घरैबाट हतारिएर निस्केका बिरे माइला अब भने ठुलो ट्राफिक जाममा परे। अब अगाडि बाख्रा पाठाले बाटो छेके जस्तो हर्न बजाएर जान पाइन्थ्यो कि भन्ने आशाले अरू सबैले आफू जस्तै जाममा देख्दा देख्दै बिरे माइला आफ्नो मोटरसाइकलको हर्न ठोकिहाल्छन्। अब हर्न स्थिति क्षेत्रमै कानै फुट्ने गरी हर्न बजाएपछि छेउछाउमा भएकाले त उनलाई के बाँकी राख्थ्यो र? हेर्नु सर, यो हर्न बजाउन नपाउने ठाउँ हर्न निषेधित क्षेत्रका बोर्डहरू देख्दा देख्दै कानै फुट्ने गर्ने हर्न बजाउनु भएको छ त। हर्नै बजाउन पाइँदैन त कहाँ भनेको हो र? हर्न निषेधित क्षेत्रको बोर्ड राखेको ठाउँमा पो नबजाउनु भनेको त। ए ल, त्यसो भए तपाईँ आफै भनिदिनुहोस् न त कुन कुन ठाउँमा हर्न बजाएर हिँड्न पाइने, कुन ठाउँमा नपाइने भनेर चाहिने हर्न बजाएर। सुन्नुहोस् सर, त्यहीको भुक्तिमा र आफूले हर्न नबजाएर दुर्घटना हुने स्थानमा चाहिँ कस्तो हर्न बजाउँ? तर विद्यालय क्षेत्र, अस्पताल क्षेत्र र यस्तो हर निषेधित बोर्ड राखिएका स्थानहरूमा मात्र बजाउन पाइँदैन। ए कुरा त यस्तो पो रहेछ, आज ट्राफिक सरलाई भेटेर धेरै राम्रो कुरा सिक्न पाइयो। तपाईँ पनि हर्न बजाउँदै हुनुहुन्छ भने आजदेखि हर्न नबजाउनु होला। हर्न बजाएर होइन, हर्न नबजाएर। अनि यात्रा गर्दा तपाईँले ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नु पऱ्यो नि। तपाईँले यो टुपी पनि बाँधेर हेर्नुहोस् है। हो, तपाईँहरू पनि जथाभावी हर्न बजाउनुहुन्छ भने आजैदेखि यस्तो जथाभावी हर्न नबजाउनुहोस्। ध्वनि प्रदूषण न्यूनीकरणमा सहयोग गर्नुहोस्। हवस् त दर्शकवृन्द, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पनि हामी चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म घनश्याम गैरी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी।